भर्खरै म फिल्डमा गएको थिएँ क्वारेन्टाइनमा, मैले महिलाहरूको स्टोरी गर्नको लागि फिल्डमा जाँदाखेरि पनि उहाँहरूले बाहिर मलाई यौन हिंसा भयो अर्थात् मलाई यौन दुर्व्यवहार भयो भनेर उहाँले खुलेर बाहिर नआए पनि थुप्रै महिला प्राय क्वारेन्टाइनमा बसेका महिलाहरूले चाहिँ यौन हिंसाहरू खेपिरहेको अवस्था थियो। महामारीको बेलामा चाहिँ कम्तीमा महिलाहरूको लागि छुट्टै क्वारेन्टाइन बनाइदिएको भए अर्थात् महिलाहरूको लागि महिला नै सुरक्षाकर्मी खटाइदिएको भए त्यस्ता कुराहरू साना साना कुराहरूले चाहिँ राज्यको चाहिँ ध्यान गएन कि हामी झट्ट देखिने कुराहरू कसले जिस्कायो कसले गाली गर्यो कसले के गर्यो भन्ने कुरा अलिक बढी छिटो देखिन्छौँ तर भित्र चाहिँ महिलाले खेपिरहेको पीडा चाहिँ हामी देख्दैनौँ। जस्तै एउटा महिला महिनावारी भएको महिला क्वारेन्टाइनमा बसिरहेछ त्यहाँ प्याड छैन उसले आफ्नो पाटुको च्याटेर प्याड तालो बनाइरहेछ प्याड बनाइरहेछ त्यो पनि एउटा लैङ्गिक संवेदनशील भएर क्वारेन्टाइन नबनाउनुको पीडा हो। सबभन्दा ठुलो त राज्यको ठुलो भूमिका छ दायित्व राज्यको दायित्व पनि हो हिंसा न्यूनीकरण गर्ने। अहिले यो बन्दाबन्दीको अवस्थामा चाहिँ महिलाहरू घरभित्र पनि हिंसा खेपे र घरभन्दा बाहिर पनि थुप्रै महिलाहरू हिंसा खेपे क्वारेन्टाइनमै बसेका महिलाहरू के अरे लम्कीको त्यत्रो घटना सार्वजनिक भइसकेको छ। त्यो सँगसँगै अस्ति भर्खरै प्रदेश सरकारमा पनि कुराहरू उठिरहेको थियो कि प्रत्येक क्वारेन्टाइनमा महिलाहरू चाहिँ यौन दुर्व्यवहारका शिकार भएका छन्। हाम्रा प्रदेश सांसदहरू त्यसरी प्रदेश सांसदमै बोल्या छन्। यो बन्दाबन्दीमा चाहिँ महिलाहरू अर्थात् बालबालिकाहरू कहाँनिर कसरी अन्यायमा परे कहाँनिर विभेद भयो कहाँनिर हिंसा भयो त्यो कुरा चाहिँ हामी डिपली चाहिँ जान सकेनौँ कि जस्तो लाग्छ मलाई चाहिँ। पत्रकार भइसकेपछि पत्रकारिताको आचार संहिता त्यो नर्म्सभित्र नर्म्सलाई चाहिँ प्रयोग गर्नै पर्छ। हाम्रो समाचारकै कारणले कोही पनि थप हिंसामा नपरोस् र उहाँलाई बरु हामीले कसरी न्याय दिलाउनुपर्छ त्यतातिर हामीले लाग्नुपर्छ न कि हाम्रो समाचार बढी बिकोस् भन्ने हिसाबले होइन। मैले लेखेको समाचारले पनि कागजी डकुमेन्टको आधार बनाएर चाहिँ उहाँले न्याय पाएको अवस्था पनि छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सत्य तथ्य के चिज हो पत्रकारिता मार्फत उजागर गऱ्यौँ भने त्यही नै एउटा प्रमाण बन्न सक्छ र त्यही प्रमाणको आधारमा पनि पीडितले चाहिँ न्याय पाउन सक्छ। हामी त्यतातिर जाउँ तर पीडितलाई झन् थप पीडा दिने काम चाहिँ हामी नगरौँ त्यो आचार संहिता विपरीत हो त्यो त्यतातिर चाहिँ नजाउँ अलिकति संवेदनशील भएर कलम चलाउँ भन्न चाहन्छु।